Hi guys, welcome or welcome back to my YouTube channel. It's me, Akriti. Hello. Madhas. I'm sorry, that's all I can say. अनि I will guys let you know. फेरि म यसपछि नि सायद कन्टिन्यू हुँदिन होला युट्युबमा because I'm a very busy person. त्यसो होइन तर गेस वाट हामी कहाँ जाँदैछौँ गेस हामी वृन्दावन and I'm so excited. म एकदम एक्साइटेड छु अहिलेसम्म ब्याकप्याक गरेको छैन अहिले नै जाने हो हामी आज नै जाने हो लाइक 1-2 घन्टापछि हाम्रो गाडी आउँदैछ एन्ड हामी जाँदैछौँ म देखाउँछु हजुरलाई हामी को जाँदैछौँ भनेर एन्ड हामी धेरै दिनको बस्ने प्लान त छैन नि अभियसली जाने हो वृन्दावन जाने वृन्दावनमा दर्शन गर्ने अनि आउने हो द्याट्स अल तर त्यति सर्ट पिरियडको लागि जाँदैछु त्यही पनि I want to make a video. Obviously, why not? मतलब एभ्री चिज त पक्कै म गर्न सक्दिनँ बिकज हरेक कुरा क्याप्चर गर्नेको चक्करमा म फेरि त्यो मुमेन्ट त्यो पल त्यहाँको इन्जोय गर्न पनि पाउन्न एन्ड सो आई डोन्ट वान्ट टु मिस इट फेरि थाहा छैन कहिले जान्छु कि जाँदिनँ नि थाहा छैन गए पनि कहिले जान्छु नि थाहा छैन सो त्यही भएर मलाई एकदम आनन्द लिन छ त्यहाँको नेपाली राम्रो हुँदैछ के त आई डोन्ट नो बट या म रेडी हुन्छु आई एम रेडी हेलो वैसे जाँदैछु मेरो जुत्ता यहाँ छ मेरो साथी नि आइसक्यो त्यसको ब्याग यता छ एन्ड मेरो ब्याग यता छ त्यो अर्कोलाई लिन जानु लाग्छ त्यो लिएर आउँछ अनि त्यसपछि जाने अनि खाना खान्छु म थोरै भोक लाग्छ हौ मलाई म कति पछि भिडियो बनाउँदैछु नि मलाई कस्तो अड लागिरहेछ के भनौँ कसरी भनौँ अनि भनेर तर ठिकै छ केही भएन अनि म जान्छु अलिअलि औषधि लिएर आउँछु अनि या त्यही हुन त त्यता चाहिँ पाउँदैन र नभन्नु पाउँछ तर के थाहा बाटोमा के हुन्छ हु नोज त्यही भएर प्रिभेन्सन इज बेटर देन क्योर गाइज निकै इङ्ग्लिस निक्लिँदैछ मेरो खै किन थाहा छैन नाटक सो त्यही हो ल म गएँ खाना खा गाइज मेरो साथीहरू नि आइसक्यो अब हामी जान्छौँ एउटा साथीको मम्मी छोरीहरू यात्रा गर्न राम्रो होस् सफल होस् राम्रोसँग डुलेर आऊ राम्रोसँग डुलेर घुमेर पूजा गरेर अनि आइसिनु हामी गाडी चढिसक्यौँ बुढारी यस्तो हालत त्यसलाई के खानु नानघाट आउँदाखेरि हाल्छ एकदम हन्तकाली Ôi con ra của đấy rồi ạ. No, I'm not interested. Sorry. Ê, tên như thùng nào mà léo kia này. कति खान्छस् कहाँ अन्त्य मलाई यिनीहरूले मलाई खन्छ है भने
फ्राइड बल खाँदैछ मैले हामी चाहिँ मकै त्यो लामो भयो सानोवाला दिन सानोवाला त्यो तिनवटा केटी जस्तै हल्ला गरे त्यही गर्नु हेर्ने टुके डामै थियो टुके डाम थियो ओए भाइ हेलो भन लेट अपडेट भनेर होइन हामी चाहिँ कहाँ आइपुग्यौँ न सुनौली बोर्डर आइपुग्यो नि हो त वही यहीँ त चेक गर्छ नि हामी चाहिँ बोर्डर आइपुगिसक्यो अब चाहिँ यहाँ माइती नेपालको मान्छेहरू आउँछ अरे है हाम्रो नागरिकता हेर्न अनि मतलब सोध्नलाई अब भिडियो गर्नु त पक्कै मिल्दैन होला तर तपाईँलाई थाहा मात्रै दिएको गाइडहरू फेरि गाना काउ चक्लेट खाँदैछ गाई चक्लेट काउ चक्लेट ओइ हामीले कि स्कुलमा इङ्ग्लिस बोल्न पर्दाखेरि गाई चक्लेट भनेर कोइन पाउँछ भनेर काउ चक्लेट भन्दै याद छ नि तँलाई बेलिना छुर्पी खान्छस् कपाल कोरियन काटेको भोइस कट भएछ हामी स्कुलको एसेम्ब्लीमा बसिरहेको हामी स्कुलको एसेम्ब्लीमा व्यस्त हाम्रो चेकिङको लागि कति ठाउँमा अझै एक ठाउँमा त नागरिकता चेकिङ गरे दिमाग खराब यहाँ आइडी चाहिँ हाम्रो यो मतलब नागरिकता चेक गर्नको लागि लाइन सिधा भएन अलि यता सिधा अलि सिधा हामी आइसक्यौँ आइडी चेक गराएर रुना भन् त के भयो अरे मोतेको पनि 15 माग्छ यार अनि हामीले त बुझ्दैन अनि 10 रुपियाँ हुन्छ त नेपाल आइसक्यो कस्तो हामीले त माग्दैन त पैसा फेरि उनीहरू हामी चाहिँ भात खान लाउँछौँ 600 आयो भात खान लाउँछौँ 320 रुपियाँ पऱ्यो त यार नेपाली त होइन त भाइ 10 वटा 20 मात्रै हुन्छ 16 हुँदैन 10 को 16 रुपियाँ हुँदैन त के यहाँबाट कमेन्ट गरेर बिर्सिन हामी भात खान आयो गाइस तर म नेपालीमा कन्भर्ट गर्दै महँगो भयो भन्दै बसिरहेको भन्ने के भने अरे के भएको अरे अघि ह्यान्डवासको इन्सिडेन्ट भन्दै त ह्यान्डवास में साबुन नहीं है भर के पानी डाला है अघि त कस्तो हाँसे उठ्दो गरेर भनेको थियो कि यसले इन्डियाको एक्सपिरियन्स चाहिँ पुरै हामी भात सात लुडाइसक्यौँ अब हामी जान्छौँ मस्त हामी खाएको भनेको त्यो पन्जाबी अब हामी लुड्याउँ अब हामी सुत्छौँ त बिहान पुग्छौँ अब हामी त भात खायौँ अब त हामी सुतेको गाडी उड्न थालिहाल्यो Happy day. Where's that? अब हाम्रो चाहिँ फाइनल डेस्टिनेसन आइपुग्न लाग्यो गाइस फाइनल डेस्टिनेसन होइन अझै जान परिहाल्छ नि त्यहाँबाट कहाँ आइपुग्नु लगाएर हामी हो मथुरा तालसालाको कारण के रहेछ भाइ वृन्दावन तर्फ कता गयो यो त कहाँ आँटे नोट मोड हेर्ने थोपडा
के भए त हामी यसमा जान्छौँ कहाँ जाने कहाँ बस्ने चल्दैको हामी चल्दैको दुई दुईवटा ग्रुप बोकेर हिँड्यो हामी यहाँबाट यसो चाउचाउ मिलाएर खान्छ है पहिला अब चाहिँ हामी आइपुगिसक्यौँ वै नगर है धेरै मटर हो मटर पनिर होला अनि हामी चाहिँ आइसक्यौँ अब रुममा अब हामी फ्रेस भएर जान्छौँ ओइ मेरो भ्लगलाई डिस्टर्ब नगर्नु अन्त गाली अब हामी चाहिँ नुहाउन चाहिँ यस्तो छ हालत ए मस्कारा रहेछ त्यस्तो मस्कारा रहेछ मस्कारा तर निन्द्रा पुगे खानु कति दिन भइसक्यो 3-4 दिन भइसक्यो आहा नुहाएर आइसक्यौँ अब हामी नक्कली हुन्छौँ अनि त्यसपछि हामी कुरा गराउँछौँ तपाईँहरूसँग ओके बाई रेडी भइसक्यौँ अब हामी जान्छौँ नाटक नगर्दै ढोका खोल ल तिमीहरू चाहिँ म चाहिँ सुत्छु तिनीहरू नाटक पार्दैछ गाइस मैले होइन नि कुन हो त्यो त इस्कन बेलुका जाने अनि अहिले चाहिँ कुन मन्दिर जाने प्रेम मन्दिर जाने प्रेम मन्दिर गइदिनु त तो प्रेम मंदिर कितने बजे खुलेगा फिर शाम को कति अच्छा ओइ अయ్యో अब हामी जाँदैछौँ इस्कन मन्दिर एज प्रपर भ्लगर देखाइदिए होइन भन्नु मलाई एकदम प्रपर भ्लगर यसरी घुमाएको भए बोलिस् कि अगाडि कपाल उडाइदियो तेरो मैले भाइ नक्कली हालेर उड्न नै सफल दियो सक उड्ने फेरि ठाउँ छैन कि त्यहाँ समात्ने ठाउँ छैन बुझेपछि बुझेर होइन कपाल छोटोमा समात्न लाग्थ्यो यता हेर्दा त यता हेर्दा तनी यता हेर्दा मेलिना हावा के बडा के हो र यो खाली बेटा नखाके पेट खाने कुराको नाम चाहिँ थाहा होइन खाना चाहिँ पऱ्यो बडा बाउ होइन के छोडे कुछेर और क्या पाउ भाजी के खान्ला र हामीले ओइ के खान्ला भन्छ अब ल छोले अनि छोले कुल्ची रे आइज के गर्नु जामा कराओ हामी गन त गयौँ एउटा इस्कन टेम्पलमा चाहिँ गयौँ अरू केहीमा गएनौँ यहाँ त्यही बाहिरै खानै साल बनाउँदै सक्यो यहाँ मेलिना पाण्डेले मेलिनाले ल हिँड यतैबाट हिँड भने मेलिना आज हाम्रो गाइड हुनुहुन्छ ल गाइड सब कता जाने हो भनिदिनुहोस् बाटो रास्ता रास्ता चलो रुबिना जो दिखता वो खाओ रुबिना को ऐश करो। ऐश करने के लिए पैसा होना चाहिए बेटिया पैसा नहीं है बहुत बहुत बुआ मेरो साथी के भयो पुरो 81 अफ भयो तिम्रो हामी कृष्णजीको नगरीमा छौँ तिमी त्यस्तो नगर अँधेरो आयो भनेर उता गएको होला होइन तिमी कत्रो मान्छेमा पेसेन्ट भन्ने कुरा छैन यार नि यहाँ हाम्रो चाहिँ लोही बजार होइन लोही बजार जान्ला तर बिहारीजीकोमा छोडिदिन्छ बिहारीजी हावा बिहा भर्खर के भन्नुभयो सुनेन सास फेर्न पाइएको छ गाइस हाम्रो खाना है अनि येल्लो लगा त देखेन मैले त ए तर येल्लोले सुहाएले भन्दा चाहिँ
माथिपट्टि व्हाइट भएको भए राम्रो देखिन्थ्यो होला र है गाइस यो चाहिँ छलफल भयो मेरो साथीले स्कर्ट किनेको थियो त्यही भएर लामो खालको त्यही भएर हामी किनेका छौँ धेरै कुराहरू यहाँ छ अरे यहाँ छ यो त होइन अनि यता छ यहाँ हेर्नु खै के को लागि किने हो मेरो साथीले थाहा भएन कानाको बाँसुरी अनि छ यहाँ के किनेका छौँ हामीले अनि हामी आइसक्यौँ हामीले अघि खाना खाएर नि आइसक्यौँ भर्खर अघि नै खायो खाना कति 5 बजे खायो हामीले खाना भयो है भाइ अनि 5 बजे खाना खाएर आयौँ अब आएर जे गर्न खोजेको बिहान त्यहाँ गएर मन्दिरमा गर्न पनि पाएन 3 जना 3तिर भयो त्यही माथि म आँखाभरि आँसु पाएर रोहा एउटा आङ जिरिङ जिरिङ भयो मलाई त स्कोनभित्र गएर कस्तो भनेर त्यहाँ भाइ चाहिँ छुट्याएको थियो हामी सबैजना मलाई नि त त्यो मलाई पहिला सुरु चाहिँ त्यस्तो भएको थिएन तर लास्टमा हरे कृष्ण भनेर शङ्ख बजाएँ नि लास्टमा त्यतिखेर त मलाई त्यस्तो भक्कना छाडेर रुन मन लाग्थ्यो के भयो अलिक मनको दुःख निकालेको होला नि बिस्कन रुवाथ्यो कि अनि त्यसपछि होइन तर कसैलाई चाहिँ हेरेर नि रुन मन लाग्छ कि त्यसै खै किन हो अनि त्यसपछि सुरुमा त्यो राधा कृष्णको देख्ने बित्तिकै त्यो उसले नै गरेर मेरो आँखाबाट आँसु आएको थियो मैले बुझेर कन्ट्रोल गरेँ त्यहाँपछि त्यो जिरिङ जिरिङ भन्दा पनि कालो हुन्छ अनि अब चाहिँ हामी खास भने हामी चाहिँ के अरे भिडियो पनि बनाउने भनेर गएको तर त्यो इन्भाइरोमेन्टमा मतलब त्यस्तो यतिकै नर्मली भिडियो बनायो तर फाइनली हामीले त्यो ट्रान्जेक्सनवाला जस्तो गर्न भिडियो गर्न लागेको बेलामा चाहिँ बनाउन पाएन किनकि त्यहाँ मान्छेले कराइरहेको थियो मेरो यहाँ साथीको बेहाल भएको थियो न त देखाउँथ्यो बोल्ने मान्छे अनि अब चाहिँ हामी जान्छौँ प्रेम मन्दिर जान्छौँ अनि त्यसपछि सायद हामी फेरि स्कन पनि जान्छ होला त्यहाँ बत्ती बाल्ने भन्नुभएको थियो आज त्यही एउटा माताले र एउटा के अरे माताले नभन्न नचाहिने कुरा अनि माताले भन्नुभएको थियो कि अनि त्यसपछि अब जान्छ प्रेम मन्दिर त जान्छौँ नै तर स्कोन चाहिँ अलि थाहा छैन तर गयो भने चाहिँ अहिले चाहिँ अब चाहिँ भिडियो बनाउँछु म ल है त अब एकछिन यहाँ त भिडियो बनाउन नि गाह्रो छ मोबाइल लगाइदिने बाँदरले चस्मा उडाइदिने बाँदरले नगर्नु के तेरो घरको क्वाइक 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 क्वाइकले गर्छ बाँदरले नगरे त यसको बार्गेनिङ सुन्नु होला है गाई बरु धुपत्ती बालेर चाहिँ अनि बरु जाऊँ न त 4 धाम भाई कौन जाना है कितना 50 20 30 30 नहीं तो 30 जाना पड़ेगा उधर भी तो मिलेगा ना क्यान्सल चाहिँ होइन हामी पोस्टपोन भयो पहिला हामी स्कोन गरेर बत्ती बाल्ने भयौँ गाइज कस्तो हुँदा आएको छुट्टी खान जान हुन्छ कि मुख टुटो गरेर त किन जाने त कोही यसले झापड लान यो 3वटा फालिसक्यो मेरो छुर्पी द्यादेको कस्तो मात्तेको अन्त यो हामी चाहिँ स्कोन मन्दिर जान्छौँ पहिला अनि त्यहाँ बत्ती बाल्छौँ अनि बल्ल त्यसपछि 4 धाम जान्छौँ होला अनि त्यसपछि प्रेम मन्दिर भैया ब्लैक में मत दीजिए मैंने पहना है अच्छा ठीक है 300 ये इसका भी 40 है क्या हामी अब जान्छौँ प्रेम मन्दिर
हामी इस्कन गएर आयौँ डेन्जर धेरै भिड थियो धेरै भिडियो गर्न पनि पाइँदैन थियो तर हामी आनन्दले बस्यौँ एकछिन तर हतार पनि निस्क्यौँ फेरि प्रेम मन्दिर जानु भनेर अनि यहाँ महारानीलाई फेरि जुत्ता किन्न चप्पल किन्दैछौँ हामी सजिलो बिहान मैले किनेको थिएँ अहिले यसको पालि अब एकछिनपछि यसको आउँछ कि जस्तो लागिरहेको मलाई यसो ए हो यहाँ यति धेरै हर्न बजाउँछ नि यति धेरै हर्न बजाउँछ नि मान्छे पागल हुन्छ यहाँ पागल हर्न पनि फेरि कानसम्म मात्रै सीमित भइदिनु हुँदैन नि कानलाई छेडेर एकचोटि दिमागमा सनक्क गरेर लाग्छ म यही हाल्छु कि यो भिडियो साँच्चीमै हाल्छु यत्रो हर्न अहिले त छ नि अझै यो अहिले भर्खर तपाईँहरूलाई गएको कार जस्तो लाग्ला होइन यो स्कुटी हो म तिमीहरू भएर हो यार यति कन्फिडेन्टली म भिडियो बनाउँदैछु हेर गर्नु भैया हामी आइपुगिसक्यौँ राम मन्दिर सरी प्रेम मन्दिर हामी भित्र जान्छौँ थाहा छैन भित्र त पाउँछ पाइँदैन भिडियो यस्तो राम्रो छ हामी किन भोलि नि आउन यार प्रेम मन्दिर एकताल बिहान अन्त लेट्स गो अंदर यस्तो ताती हो कि भन्न सकिँदैन गाइस खाने वाला है हम जलेबी भाई जल्दी बना दीजिए हमारा जलेबी पाक रहा है घूम के पाक रहा है तेरो टाउको भन्न पाक रहा है रे कस्तो पाक रहा है गोला गोला इसका हिंदी अच्छा है कि मेरा भैया आपका नाम जलेबी मेरा ना सुनिस मैं तो इंडिया से नहीं हूँ तो कैसे अच्छा होगा? नेपाल से हो नहीं तो इंडिया से चुप नहीं भैया मैं भी नेपाल से हूँ आपका नाम क्या है जलेबी भाई जलेबी भाई जल्दी बना तो चुप लगता क्या है गुड मॉर्निंग हेलो गाइस हामी गोपिया भनेर हिँड्छौँ यता अर्को गोपियाहरूको कोठा चाहिँ खालि खत्तम बनाएर हिँडेछ हो ठुस्न बोले के भयो अरे हाम्रो के आँस सुनेर कस्तो भयो भने कि हाम्रो हेर क्यामेरामा आँस सुनेर कस्तो भयो तेरो हेर त यहाँ तेरो एकताल हेर त हाँस्दाखेरि नि के त पुरै डल देखेँ यो मेरो पुरै सुन्ने कि चिसोले हो साँच्ची भन्नुपर्दाखेरि हामीलाई घाममा हिँडे अनि एकैचोटि आएर रुममा पङ्खा बिहान वाले तर बेलुका तिमीलाई देखाइदिउँ न दुईजनाको तिमीलाई जानु पर्ने रहेछ एक गर्नु हामी चाहिँ खाना खान आएको छौँ कि गाइस हामी चाहिँ खाना आएको छौँ त्यही हो अब हामी घुम्न जान्छौँ हिजो प्रेम मन्दिर गएको थियौँ राति राम्रोसँग घुम्न पाएन बन्द
सुत्ने बेलामा पुगेको थियौँ। आज प्रेम मन्दिर जान्छौँ अनि प्रेम मन्दिर गएर अनि पहिला भिडियो पठाऊ फोटो पठाऊ त्यसपछि बोल्दै अनि त्यो हो कोही चुप नभए प्लिज क्या यो भ्लग बनाउने त वातावरणै छैन। तिमी किन यस्तो एक त हिजो पनि सुत्ने बेलामा म पाइनँ है, किनकि हामी अति नै थाकेको थियौँ कि अति नै धेरै। हामी 4 दिनदेखि र? हामी राम्रोसँग सुत्या नै थिएन। हिजो घुर्दै सुत्ने घुरा थियो मलाई तर त्यो सिरानी कसरी सानो भएको थियो अनि हुनसक्छ मलाई थाहा भएन। यो अड्के के देखो आप फील करो, आओ जगह को देखो। इसीलिए यहाँ पर प्रथा है, जितने भी भक्त आते जाते हैं सभी को टुकड़े के रूप में प्रसाद देते हैं और वही टुकड़ा मधुकरी के नाम से जाना जाता है। उसमें शर्त रखी गई कि जो जीतेगा वो अपने भक्तों को भंडारा देगा। जीती श्री जी थी, ठाकुर जी छल करके जीते थे, तो जब ठाकुर जी ने ग्वाल वालों को सखाओं को यह भंडारा दिया, उसी भंडारे के आधार पर इस गांव का नाम भी भांडीर वन रखा गया। मेकअप बिग्रिन्छ मान्छ भयो जाने दो ना अरे के जाओ न त किसने सिकाए आज भी आप लोग ये प्लेस को आए, इसको गोकुल बोलते हैं। क्या बोलते हैं? गोकुल। जहाँ कृष्ण का ग्वाल बाल, कृष्ण का गाय और कृष्ण का गोपी निवास करता है, उस प्लेस को गोकुल बोला गया। बोलो गौवन गोपाल की जय। तो इधर अपने माता पिता को याद करके राजा गुजरी देजा मेरो दान, तनक दही के कारण मैंने छोड़ो बैकुंठ धाम। तो यहाँ से जो नाम पड़ा है वो संसार में नहीं और वर्ल्ड में फेमस है। गली गली में सोरे यशोदा तेरो लाला माखन छूरे। जन्माष्टमी मनाते हैं कि नहीं? आप नेपाल में रहती हैं। इधर को गाय को नहीं बेचा जाता है। इधर जो भी गाय को सेवा नहीं कर पाता है वो मंदिर गौशालाओं में दान कर देता है। ये विलेज
प्रेमानन्दजी महाराजलाई हेरेर आइसकेँ, मतलब दर्शन गरेर आइसकेँ उहाँको। उहाँलाई हेरेर आयौँ अनि त्यसपछि अब हामी जाँदैछौँ घर, किनकि हाम्रो 9 साढे 9 बजीतिरको गाडी छ अनि अहिले ढिलो भइसक्यो। आई थिङ्क अहिले त होइन 8:33 भइसक्यो, हामी पुग्नुपर्छ। केही पनि थाहा छैन, हामीले बिहान उठ्यो त्यहीबाट 5 बजी उठ्यो त्यहीबाट। सो वी आर गोइङ, यस बाई। ओइ बाई गर, बाई। ब्याक टु द होम। यता